संवैधानिक आयोग गठन सम्बन्धी ऐन बनेको दुई वर्ष हुन लागिसक्यो, तर अधिकांश आयोग गठनले पूर्णता पाउन सकेको छैन। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, समावेशी आयोग, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बेवारिसे भएका छन्। संवैधानिक आयोगहरूले आफ्ना हरेक क्रियाकलापलाई निगरानी गर्ने र त्यस्ता कमी कमजोरी बाहिर ल्याउन सक्छन्। महत्वपूर्ण भूमिका हुन सक्ने आयोग गठनलाई सरकारले भने व्यवस्था गर्दै आएको छ। ती आयोगहरू कर्मचारीकै भरमा चलिरहेका छन्। राष्ट्रिय मुस्लिम आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र थारू आयोगको अध्यक्ष नियुक्त भए पनि अन्य सदस्यहरू नियुक्त गरिएको छैन। बाँकी आयोगमा अध्यक्ष समेत छैनन्, जसका कारण आयोगहरूको भूमिका प्रभावकारी बन्न सकेको छैन। वार्षिक कार्यक्रम हाम्रो क्यालेन्डर अनुसार जसरी हामी जनचेतना अभिवृद्धिका कार्यक्रम गरिरहेको छ त्यसरी नियमित चलिरहेको छ, तर पदाधिकारी नहुँदा त हामीलाई कहाँनिर समस्या छ? जुन चाहिँ प्रेस मिटहरू गर्ने अनि मन्तव्य दिने अनि त्यसपछि गरे चाहिँ ध्यान आकर्षण गराउने जस्ताहरू कामहरू चाहिँ नहुन सकेको चाहिँ हो। आयोगहरूलाई व्यवस्था गरिएको भन्दा पनि राजनीतिक स्वार्थ पूरा गर्न खोज्दा समयमा नै गठन प्रक्रिया पूर्ण हुन नसकेको कानूनविदको तर्क छ। आयोगप्रति सरकार संवेदनशील नहुनु संविधान विपरीत भएको कानूनविद सुरेन्द्र भण्डारी बताउँछन्। सङ्घीय व्यवस्था मन्त्रालयको तपाईँ वेबसाइटमा जानुभयो भने पनि यी आयोगहरूको अवस्था के छ, पदाधिकारी को छन्, अध्यक्ष को छन्, कहिले नियुक्त भयो, यिनीहरूको काम के छ, केही पनि भेटिँदैन। अर्थात् यी सम्पूर्ण आयोगहरूलाई सरकारले एकदमै नेग्लेक्ट गरेको अवस्था। विभिन्न वर्ग र संविधानमै आफ्ना अधिकार रक्षाका लागि संवैधानिक आयोग गठन हुने व्यवस्था हुँदा उत्साहित भए पनि अहिले ती समुदाय सशक्तिकरणका लागि संविधानले व्यवस्था गरेका आयोग गठन नहुँदा निराशामा छन्। संविधानले दिन खोजेको अधिकार पनि सरकारले खोज्ने गरेको आरोप लाग्दै आएको छ। क्यामेरामा वेद श्रेष्ठको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।